पहिलो बैठकबाटै हामीले सचिवालय मार्फत यो विशेष समितिको कार्यविधि मस्यौदा गरेर ल्याउनका निम्ति सचिवालयलाई निर्देशन गरेका थियौँ। उहाँहरूले आज चाहिँ सचिवालयका तर्फबाट मस्यौदा प्रस्ताव ल्याउनु भएको छ। यो मस्यौदालाई समितिका सबै मान्य सदस्यज्यूहरूले सचिवालयले मेहनतपूर्वक राम्रो मस्यौदा गरेर ल्याएको भनेर प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। यो चाहिँ समितिका सचिवले बैठकमा वाचन गरेर प्रस्तुत पनि गर्नुभयो र हामीले एकसरो बैठकमा छलफल गऱ्यौँ र यसमा थप अध्ययन गर्ने प्रस्तावित विषयहरूमा केही थप्नुपर्ने केही अझ व्यवस्थित गर्नुपर्ने भयो भने त्यो पनि गर्ने हाम्रो चाहिँ समझदारी भएको छ र हामीले कार्यादेशका सन्दर्भमा पनि खास गरी कार्यादेश निर्माण गर्ने एउटा कार्यदल नै थियो माननीय कानुन मन्त्रीज्यूको संयोजकत्वमा। कार्यादेशमा कार्यदलका सदस्य संयोजक सदस्यहरू र विशेष आमन्त्रित सदस्यहरूसहित हस्ताक्षर भएको छ। यसको बुझाइमा एकरूपता भयो भने कार्यविधिलाई अझ व्यवस्थित गर्न सकिन्छ भन्ने हामीले छलफल गरेका छौँ र यसमा हामीले साझा धारणाका साथ अर्को बैठकमा यसलाई व्यवस्थित अध्ययन गर्ने, सुझावहरू लिखित रूपमा ल्याउने र कार्यदलका सदस्यहरूसहित कार्यदलका संयोजक र सदस्यहरूसहित जो जसले हस्ताक्षर गरेर टुङ्ग्याउनु भएको थियो यसमा बुझाइको एकरूपताका निम्ति र स्पष्टताका निम्ति हामीले उहाँहरूलाई आमन्त्रित गरेर असार 2 गते अर्को बैठक गर्ने निर्णय गरेका छौँ। महत्त्वपूर्ण विषय चाहिँ तपाईँले भनिहाल्नुभयो, जुन चाहिँ कार्यदल थियो त्यो कार्यदलले यहाँलाई दिएको कार्यक्षेत्र विषय छ, त्यसमा अलिकति कन्फ्युज जस्तो भयो। 4 बुधा र 29 सहकारीको नाम तोकेर दिया छ, त्यहाँ चाहिँ लगायत अन्य भनेर चाहिँ अरू पनि सहकारीलाई अध्ययन गर्ने, सिफारिस गर्ने, कारवाही गर्ने भन्ने विषय चाहिँ बाहिर आएको छ। यो विषयमा त तपाईँहरूको कार्यक्षेत्र त आज कार्यक्षेत्रमा हामीले टिओआर जे छ, कार्यादेश जे छ, त्यसलाई नै कार्यविधिमा समावेश गरेका छौँ। यसमा हाम्रा बिचमा छलफल खास भएको छैन। त्यसको बुझाइ के हो त, लगायत अन्य भनेर अनुसूचीमा पनि छ, 4 बुँदामध्ये अरू बुँदामा पनि लगायत अन्य भन्ने छ। त्यो सबै कुरालाई मध्यनजर गरेर हामीले कार्यदलसँग जुन कार्यादेशमा हस्ताक्षर गर्नुभएको छ, समझदारी गर्नुभएको छ, समझदारीको स्पिरिट बुझ्न, स्पष्ट हुन हामीले चाहिँ त्यो बैठक जरुरी महसुस गरेका छौँ र हामीले त्यसकै निम्ति कार्यदलमा कार्यादेशमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मान्यज्यूहरूसहित अर्को बैठक गर्ने टुङ्गो गरेका हुन्। होइन, यसमा हामीले अर्को महत्त्वपूर्ण निर्णय गरेका छौँ आज। सहकारीका सन्दर्भमा यो 9 छानबिन समिति हो, बाँकी 8 छानबिन समिति जाँचबुझ आयोग यसअघि बनेका छन्। नेपालमा सहकारीलाई संस्थागत गर्ने सन्दर्भमा जति पनि छानबिन समिति, अध्ययन जाँचबुझ समितिहरू बनेका छन्, ती सबैका प्रतिवेदनहरू सचिवालय मार्फत पत्राचार गरेर प्राप्त गरिसक्ने, त्यसका निम्ति कार्यविधि चाहिएन। हामीले त्यो चाहिँ निर्णय अर्को बैठकसम्ममा सचिवालयलाई त्यो जिम्मेवारी सुम्पिएका छौँ। सहकारीसँग सम्बन्धित सबै आवश्यक त्यस्ता दस्तावेज, डकुमेन्ट, प्रतिवेदनहरू उपलब्ध गराउन पनि म समितिको तर्फबाट सम्बद्ध सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले त्यो चाहिँ लिटरेचर रिभ्यूका निम्ति, यो विषयको बुझाइका निम्ति पनि जरुरी छ भन्ने ठानेका छौँ। यो काम हामीले यसबिचमा गर्नेछौँ, हाम्रो काम रोकिन्न, काम अर्को बैठकपछि गर्ने भन्ने हुन्न। हामीले सचिवालयमा यो सँगसँगै काम अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ यो संसदको खास गरी बजेटसँग सम्बन्धित छलफल लगायतका विषय पनि 32 अलिक घनीभूत रूपमा रहेको, मान्यज्यूहरूले त्यहाँ पनि समय दिनुपर्ने अवस्था रहेको कारणले हामीले यो चाहिँ दस्तावेजहरू, प्रतिवेदनहरू सङ्कलनलाई पनि जोड गरेका छौँ
र यसबिचमा हामी यो कार्यविधिमा पनि धेरै महत्त्वपूर्ण कुराहरू छन्। यसमा चाहिँ प्रमाण कसरी सङ्कलन गर्ने देखि धेरै विषयमा चाहिँ जुन विषयहरू आछन्, कुनै कुरा कार्यविधि बनाउँदा हामीलाई छोटो समय भयो भनेर चाहिँ समय पुगेन भन्ने गुनासो नरहोस्, किनभने कार्यविधि हाम्रो कामको बेस हो, आधार हो। त्यसो भएको हुनाले पनि हामीले स्पष्टताका साथ, अध्ययनका साथ, एकरूप बुझाइका साथ, छलफलका साथ कार्यदलको कामलाई कार्यविधि मार्फत व्यवस्थित गर्नका निम्ति यो गरेका छौँ। तपाईँलाई त कार्यविधि बनाउने समय लाग्ने भयो, अर्को महिना बैठक आउनु भएको छ, तपाईँलाई तोकेकै समय 3 महिनामा प्रतिवेदन आउँछ भन्ने के ग्यारेन्टी छ? यसमा अहिले प्रतिवेदनतिर ग्यारेन्टी नगरौँ, प्रतिवेदन आइहाल्छ। हामीले कार्यद हाम्रो चाहिँ विशेष समितिभित्र समय 3 महिनाभित्रै काम सक्नुपर्छ भन्ने मा सबै एकमत छौँ, सबैको एउटै धारणा छ। र हामीले यहाँ त्यसका निम्ति भदौको 4 हप्तासम्मको कार्यतालिका पनि चाहिँ हामीले यो कार्यविधिसँगै समावेश गर्ने गरी यसको व्यवस्थित खाका छलफलका सूचना सङ्कलनका प्रमाण सङ्कलनका त चाहिँ यी विषयहरूलाई समेट्ने गरी हामीले बनाएका छौँ। यो अहिले हामीले अर्को बैठक जुन राखेका छौँ त्यो त्यही कार्यतालिकाभित्रै छ। हामी कार्यतालिका जुन प्रस्तावित गरेका छौँ त्यसैको सीमाभित्र नै यो गरिरहेछौँ।